गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा कहाँ कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो एक महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यसबारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ, जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ। जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखियो छ, 35-65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 भर्खरै मिति 81/2022 कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसै गरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो, त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19 असोज 19 समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, बर्खाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गर्न गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। काहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट, विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै, आजैबाट नै सुरु हुने गरी 24 घन्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घन्टा यस्ता सूचनाहरू दिनका लागि तैनाथ राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक परेका मानिस, वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एकद्वारबाट
व्यवस्थापन हुन्छ, तर एकद्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्ने सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु। र 1149 नम्बरबाट 24 घन्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। डेढ महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा गिटी बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू निम्न नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय प्राधिकरण र सम्बन्धित सरकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मान्य सभामुख महोदय, 10 सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा मा छ भनेको छ, त्यस कारणले बाढीजन्य जोखिम हुँदा पहिरो आउँदा तपाईँहरूले के गर्नुपर्छ, कहाँ कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला बालबालिका अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10 ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्यलको अवस्था सृजना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेरामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यसै यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, खोज उद्धार राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6,78,36,00,000 रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12 बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12 बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनाथ राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसै गरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजिन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924,
तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1,00,000 भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 सबै राजनीतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनीतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकारको बारेमा र प्रतिकारमा यो सदनमा रहेका सबै राजनीतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा संचारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपद पोर्टल .gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकारमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत 1 महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएका हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ र स्वयंसेवा गर्न चाहने सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनुभएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोको साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै सम्पर्क गर्ने बित्तिकै आधी घन्टाभित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नुपर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11 मन्त्रालय
यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11 मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11777753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ, अर्थात् 11 प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, सातै प्रदेश, 77 जिल्ला जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11777 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ।